नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD र यो कार्यक्रम डाक्टर कान्तिपुर र म सुदीपाञ्जली तपाईको साथमा। प्रत्येक हप्ता दक्ष अनुभवी चिकित्सकलाई निम्त्याएर हामी हाम्रो स्वास्थ्यसँग सम्बन्धित विभिन्न कुराकानीहरू गर्छौं, विभिन्न जिज्ञासाहरू उहाँ समक्ष राख्छौं र आज पनि हामीसँग हुनुहुन्छ एकदमै स्पेशल गेस्ट र आज हामी विशेष गरी कुराकानी गर्दै छौं सासाना बालबालिकाहरूको डेन्टल प्रब्लमको बारेमा र आज हामीसँग हुनुहुन्छ डाक्टर सेन्चेमा लिम्बू। उहाँ हुनुहुन्छ एसोसिएट प्रोफेसर डिपार्टमेन्ट of Pediatric Dentistry, Kantipur Dental Clinic and Hospital बाट। सो उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई निम्त्याउनु भन्दा अगाडि उहाँको यो प्रोफाइल भिडियो हामी चेक गर्छौं। लेट्स हैव अ लुक। डाक्टर सेन्चेमा लिम्बू उहाँले डेन्टल सर्जरीमा स्नातक तहको अध्ययन काठमाडौँको पिपल्स डेन्टल कलेज एन्ड हस्पिटल मार्फत गर्नुभयो। त्यसपश्चात थप अध्ययनका लागि उहाँ चीन जानुभयो। सन् 2010 मा चीनको स्कुल अफ इन्टरनेशनल एजुकेसन जेन्जो मार्फत पीडियाट्रिक डेन्टिस्ट्रीको अध्ययन पूरा गर्नुभयो। उहाँले कान्तिपुर डेन्टल कलेजमा लेक्चररको भूमिका पनि निभाउनुभयो। काठमाडौँ युनिभर्सिटीको सम्बन्धनमा कान्तिपुर डेन्टल कलेज तथा अस्पतालमा पिडोडोन्टिक्स सुरु गर्नुभयो र उहाँ त्यहाँको पहिलो पिडोडोन्टिस्ट हुनुहुन्छ। यसै विषयलाई उहाँले 11 वर्षदेखि पनि पढाउँदै आउनुभएको छ। नेपालका हरेक बालबालिकाले दन्त स्वास्थ्यसँग सम्बन्धित सेवा सुविधा आफ्नै गाउँठाउँमा पाउन् भन्ने उहाँको प्रयास रहेको छ। त्यसैले हरेक समुदायमा पिडोडोन्टिस्टको सेवा होस् भन्ने उहाँको इच्छा रहेको छ। त्यसैलाई लिएर उहाँको भूमिकामा नेपाल एसोसिएसन अफ पीडियाट्रिक डेन्टिस्ट्रीको स्थापना भयो। सन् 2016 मा उहाँ उक्त संस्थाको संस्थापक सचिव हुनुभयो भने हाल 2021 मा आएर उहाँ उक्त संस्थाको अध्यक्ष हुनुहुन्छ। सन् 2011 मा उहाँ आफै पनि व्यवसायी भएर काठमाडौँमा अर्किड डेन्टल क्लिनिक प्राइभेट लिमिटेडको स्थापना गर्नुभयो। उहाँ साउथ एसियन एसोसिएसन अफ पीडियाट्रिक डेन्टिस्ट्रीका आजीवन सदस्य पनि हुनुहुन्छ। फेडरेसन अफ स्पेशल केयर डेन्टिस्ट्रीका सदस्य पनि हुनुहुन्छ। हाल उहाँ कान्तिपुर डेन्टल कलेज तथा हस्पिटलको डिपार्टमेन्ट अफ पीडियाट्रिक डेन्टिस्ट्रीका एसोसिएट प्रोफेसर हुनुहुन्छ। साथै जर्नल अफ नेप्लिज एसोसिएसन अफ पीडियाट्रिक डेन्टिस्ट्रीका एडिटर इन चीफ पनि हुनुहुन्छ। आजको हाम्रो यस कार्यक्रम डाक्टर कान्तिपुरमा कान्तिपुर डेन्टल कलेज तथा हस्पिटलको डिपार्टमेन्ट अफ पीडियाट्रिक डेन्टिस्ट्रीका एसोसिएट प्रोफेसर डाक्टर सेन्चेमा लिम्बू हुनुहुन्छ। All right, after this profile video of Dr. Senchema Limbu, we already have her in the studio. Let me welcome. Dr. Sahab, namaskar and welcome to Dr. Kantipur. Namaste Dipanjali, it's so good to be here. Thank you so much. Dr. Sahab, आज हामी चाहिँ एकदमै यो sensitive issue पनि छ, बच्चाहरूको दाँतको issue हैन. So you've been working in this profession since such a long time. र pediatric dentistry भन्छौँ हामी हैन, हुन त अब डेन्टिस्ट भनिसकेपछि जहाँ पनि डेन्टिस्ट नै त हो नि भन्ने हुन्छ। तर pediatric dentistry is something which is a bit different, जहाँ चाहिँ you only treat सासानो बालिकाहरूको दाँतको समस्याहरूको ट्रिटमेन्ट गर्नुहुन्छ र pediatric डेन्टिस्ट्रीमा अरु के चीजहरु समावेश भएको छ र pediatric डेन्टिस्ट्रीमा यहाँहरुले के गर्नुहुन्छ यसको बारेमा कुरा गर्दै यहीबाट फर्स्ट क्वेशन बारे सुरु गरौँ। Pediatric dentistry भनेको चाहिँ it's a combination of the whole dentistry, okay? And we look at children from the day of their birth till 14 to 16 years of age. र उहाँहरुमा हुने सबै जुन चाहिँ दाँत सम्बन्धी या मुखमा आउने घाउ खटिरादेखि लिएर सबै केसेसहरु चाहिँ त्यसभित्र पर्न गइदिन्छ। And we also look at the children with the special needs also. So it's that branch also falls under the pediatric dentistry. हजुर। सो बेसिकली बच्चाहरू जस्तो नि स्पेशल केयर चाहिन्छ, जस्तै ऑटिस्टिक बच्चाहरू भए, kids with Down syndrome, they do need special care र उहाँहरुको पनि डेन्टल रिलेटेड प्रब्लमहरु उत्तिकै इम्पोर्टेन्ट पनि हुन्छन् र उत्तिकै सेन्सिटिभ पनि हुन्छन् एट द सेम टाइम, राइट? सो यो अलिकति स्पेशल अटेन्सन चाहिने बच्चाहरुको लागि चाहिँ कस्तो ट्रिटमेन्ट आवश्यकता छ र कस्तो किसिमको डाक्टरहरुको चाहिँ आवश्यकता पर्दछ त? यो फिल्ड चाहिँ कस्तो भयो भनेदेखि नर्मल बच्चाहरुलाई हेर्दाखेरि पनि हामीले के गर्नुपर्छ त उनीहरुको मेन्टल स्टेटस हेर्नुपर्ने हुन्छ, बिहेभियर हेर्नुपर्ने हुन्छ, त्यही अनुसारले हामीले गाइड गर्दै ट्रिटमेन्ट गर्छौं। त्यो कन्टेक्स्टमा जाँदाखेरि स्पेशली झनै गाह्रो, किनकि दे विल बी बिट डिफरेन्ट फ्रम द नर्मल चिल्ड्रन। एक्ज्याक्टली, हजुर हजुर। सो उहाँहरुलाई गर्दाखेरि पनि हामीले आफ्नै तरिकाले गरिन्छ। डेफलाई हेर्ने तरिका भयो, कसैलाई
इभन द के भन्छ अन्धोहरूमा भयो होइन, स्पेसली अटिस्टिक चिल्ड्रेनहरूमा भए उनीहरूमा हेर्दाखेरि हामीको पुरै बिहेभियर हेरेर त्यही अनुसारले हामी के भन्छ मोडुलेसन गरेर त्यसलाई चाहिँ हामी ट्रिटमेन्टतर्फ अगाडि बढ्छौँ। सो अब नर्मल बच्चाहरू जस्तै सामान्य बालबालिकाहरू पनि जब दाँतको समस्या हुन्छ, जब उहाँहरू साना भाइ बहिनीहरू चाहिँ नि डाक्टर कहाँ जानुहुन्छ, अब उहाँलाई डर लाग्छ होइन, मुख खोल्न मन पराउनु हुँदैन, कति समय लाग्छ उहाँलाई चाहिँ नि उहाँको समस्या बुझ्नलाई नै। पेरेन्ट्सहरूले भनिदिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, बट गरेर मुख खोल्नको लागि पनि इट टेक्स अ लङ टाइम एन्ड लट्स अफ पेसेन्स फर द हेल्थ वर्कर्स अल्सो होइन, डाक्टर साहबहरूलाई पनि धेरै टाइम लाग्छ। सो यसमा चाहिँ कस्तो रोल प्ले गर्नुहुन्छ डाक्टर साहब र त्यसै गरी त्यहाँ भएको नर्सेसहरूले चाहिँ कस्तो किसिमको रोल प्ले गर्नुहुन्छ? आई थिङ्क इट्स अ भेरी इम्पोर्टेन्ट रोल, राइट? एक्चुअली के हुन्छ भनेदेखि जहिले पनि बच्चाहरूलाई देखाउन आउँदाखेरि पेरेन्ट्सहरूलाई हामीले पहिले नै एकचोटि प्री अपोइन्टमेन्ट एउटा काउन्सिलिङ पनि गरिन्छ कि इदर बाई फोन अर इदर बाई आजकल त इभन वाट्सएप अर मेसेन्जर्सहरूबाट पनि गरेदेखि निकै राम्रो, ताकि उनीहरूलाई पहिला सुरु उहाँहरूबाट हामीलाई पोजिटिभिटी एज वेल एज सपोर्ट चाहिन्छ कि उनीहरूको बेबिजहरू हामीले छुन आँटिरहेको हुन्छ नि त। त्यसरी द्याट्स भेरी भेरी इम्पोर्टेन्ट। फर्स्ट अफ अल उहाँहरूकोमा चाहिँ हामीहरूको के हुन्छ ट्रस्ट फ्याक्टर आउनुपर्ने हुन्छ, बिकज वी आर डिलिङ विथ देयर ओन चाइल्ड होइन। अर्को कुरा चाहिँ के हुन्छ भने हामीले चाहिँ एज अ प्रोफेसनलमा के हुन्छ भनेदेखि वी सुड बी भेरी चाइल्ड फ्रेन्डली। हामीको इभन द क्लिनिक पनि कस्तो हुन्छ ब्राइट कलर्सहरू बनेको हुन्छ क्या, सो द्याट इट्स क्वाइट पेप्पी फर द चिल्ड्रेन अल्सो, दे गेट अट्र्याक्टेड एन्ड दे डोन्ट ह्याभ द्याट काइन्ड अफ फियर एन्ड एन्जाइटी नहोस् कि उनीहरू आउँदाखेरि अलिकति होमली फ्रेन्डली के हुन्छ इन्भाइरोमेन्ट भयो भनेदेखि दे फिल एट इज। इभन द स्टाफ्सहरू पनि हामीको वेल ट्रेन्डहरू हुन्छन्, दे विल बी चाइल्ड फ्रेन्डली होइन। त्यस्तो स्टाफ्सहरूलाई उनीहरूलाई हामीले ट्रेन गरेर राखिरहेको हुन्छौँ। कम्फर्ट लेभल इज भेरी भेरी निडेड कि जुनै पनि बच्चाहरू गर्दाखेरि चाहिँ। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू आउने बित्तिकै अर्को हामीले पेरेन्ट्सहरूलाई पनि भन्छौँ कि जाँदाखेरि नतर्साइदिनु है भनेर, घरमा कहिले पनि पहिल्यै प्रिपेयर गर्ने कि जस्तै आजकल कहिलेकाहीँ पेरेन्ट्सहरूलाई भन्छ डोन्ट टेल देयर चिल्ड्रेन कि हामीले इन्जेक्सनलाई जान आँटिरहेछ या तिम्रो दाँत धेरै चक्लेट खायो त्यसैले अब डक्टर कहाँ जान आँटिरहेछ, डोन्ट सी समथिङ लाइक द्याट भन्छौँ कि उनीहरूलाई, किनकि त्यो पेरेन्ट्सहरूको भोइसले तिनीहरूको बडी ल्याङ्ग्वेजले त्यसले गर्दाखेरि पनि फियर फ्याक्टर बच्चाहरूमा ट्रान्समिट भएर गइदिन्छ। सो वी टेल देम टु बी मोर ह्याप्पियर फ्रेन्डलियर, इट्स जस्ट रेगुलर जसरी हजुरहरू मुभिजहरूमा गइसक्छ जस्ट मेक अ टाइम कि या दिस इज अ डेन्टल भिजिट टाइम एन्ड इट क्यान बी भेरी इजी कम्फर्टेबल काइन्ड अफ अ भिजिट होस् भनेर काइन्ड अफमा त्यसरी हामीले बच्चाहरूलाई ल्याउँ भनिन्छ। सो उनीहरूको फर्स्ट भिजिट we try to make sure that they are very comfortable अनि त्यहाँदेखि ह्याप्पी अनि त्यहाँदेखि कहिलेकाहीँ हामी भन्छ घरमै डक्टर पनि खेल है डेन्टिस्ट डक्टर भनेर के, ताकि के हुन्छ भने उनीहरूले आफैले पेरेन्ट्सहरूले नै उनीहरूको दाँत काउन्टिङ गरिराख्ने होइन, उसले पनि आफ्नो बच्चाले पनि आफ्नो मम्मी ड्याडीको दाँत काउन्टिङ गर्ने, ताकि इट बिकम्स इजी फर द डेन्टिस्ट नेक्स्ट टाइम आउँदाखेरि कि उनीहरूको मुखमा ल दाँत काउन्टिङ मात्रै गर्नु जानेको आँटेको है होइन, डेन्टिस्ट कहाँ जाँदाखेरि खालि हाई हल्लो मात्रै भेटेर जान आँटेको भनेर। यो गर्दाखेरि के हुन्छ त बच्चाहरूलाई पनि तर्सिँदैनन् अनि इट बिकम्स इजियर फर द डेन्टिस्ट टु रियली look forward for the next appointment also. Definitely. So अब अर्को कुरा चाहिँ most people they get wronged about their oral health issues होइन, स्पेशली बच्चाहरूको पनि अब ओरल हेल्थको कुरा गर्दाखेरि ओरल हेल्थ केलाई भन्ने त भन्दाखेरि नै आई थिङ्क even general public and people like us needs counseling and awareness about this होइन। केलाई ओरल हेल्थ भन्ने त दाँत किराले खाएको मात्रै ओरल हेल्थमा आउँछ कि होइन, र ओरल हेल्थ भनेपछि नै धेरै प्रश्नहरू छ यसमा, धेरै हामीले मिसकन्सेप्सन्सहरू छन् होइन, यसको बारेमा केही भनिदिनुहोस् न। युजुअली मान्छेले जेनरली सोच्दाखेरि चाहिँ दाँतमा किरा लागेपछि या पेन भएपछि जुन चाहिँ कुरा देखाइन्छ त्यसलाई मात्रै ओरल हेल्थसम्म रिलेटेड गरिन्छ, तर एज अ म्याटर अफ फ्याक्ट इट्स अ होल सिनारियो। जसरी होल बडी हुन्छ द सेम थिङ कम्स अबभ द हेडमा सबैमा ओरल परिदिन्छ, जस्तै गिजा सम्बन्धी पो भयो कि ओठे सम्बन्धी पो भयो कि दाँतले मात्रै दाँत चपाउने मात्रै काम गर्दैन नि त, त्यसले त हजुरको फेसियल हाइट इन्क्रिज गर्नेदेखि लिएर मुखको च्याम्पुक बनाउनेदेखि लिएर सबै फेसियल प्रोफाइलको सबै होल काम गरिरहेको हुन्छ। सो एभ्रिथिङ रिलेटेड टु द अपियरेन्स अफ यर अप्पर बडी पार्ट द्याट फल्स अन्डर द ओरल हेल्थ होइन। त्यसैले गर्दाखेरि इन्टरकनेक्टेड हुन्छ कि, अनि मान्छेहरूले चाहिँ खालि कि दाँतमा किरा लाग्यो गिजामा अलिकति अल्सर्सहरू आयो भने मात्रै भेट्ने कि डेन्टिस्टलाई भनेर होइन, प्रिभेन्सनदेखि नै स्टार्ट गर्ने। कहिलेकाहीँ के हुन्छ त च्याम्पुकहरू नै के माथि तल एउटा ठुलो बढिदिने अर्को सानो बढिदिनेहरू हुन्छ नि होइन, त्यसलाई नै पहिलादेखि नै हामीले के गर्नु थाल्यो त मिलाउँदै गयो, ग्रोथमै मोडुलेसन्सहरू गर्दै ल्यायो भनेदेखि त पछि गएर त बेबी त एकदमै राम्रै हुनु जान्छ होइन। हो यो होल फ्याक्टर्सलाई रिलेटेड वी नट ओन्ली कन्सर्न टु द
caries, but overall structure of the facial structures comes into its play. हजुर. सो अब नर्मली जुन बच्चाहरूको डेन्टल हेल्थसँग रिलेटेड स्टेटस एन्ड कन्डिसन छ नेपालमा हैन, ओभर द इयर्स यहाँले काम गर्न थाल्नु भएकोदेखि चाहिँ नि कस्तो पाउनु भएको छ, व्हाट काइन्ड अफ स्टेटस आर वी इन, र नेपालको ओभरअल कुरा गर्नु पर्दाखेरि नट जस्ट इन सिटीज बट अल्सो इन द रुरल एरियाज कस्तो किसिमको डेन्टल हेल्थ पाइरहनु भएको छ, डेन्टल हेल्थ केयर पाइरहनु भएको छ त बच्चाहरूले? इन दिस लास्ट सिनारियो चाहिँ अलिकति चेन्जेसहरू चाहिँ आएको छ इन दिस होल 1 डिकेड, किनकि अहिले चाहिँ हामीहरूको बालदन्त विशेषज्ञहरू अलिकति धेरै मात्रामा आइसकेको छ र हरेक कलेजेसहरूमा पनि एकजना त बढी नै बसेको छ। तर पनि के हुन्छ भनेदेखि इट किप्स अन चेन्जिङ। फर इक्जाम्पल द सिटी एरियामा चाहिँ अलिकति अवेरनेस धेरै आइपुगेर त्यो स्टेटस चाहिँ कम भइदियो। अराउन्ड अहिले WHOकै हेर्नु थाल्यो भने नेपालको अराउन्ड 63% भनिन्छ, बट इट डिपेन्ड्स अपन द एरियाज। जस्तै अस्ति भएको नयाँ रिसेन्ट स्टडी अनुसार चितवनमा 83% अफ द चिल्ड्रेन ह्याड केरिज हैन। भन्न मतलब त के छ त एरियामा कतिको उसहरू छ भनेर त्यो अनुसारमा चाहिँ हामीले ध्यान राख्नुपर्ने हुन्छ। प्लस वी आर स्टिल सो डिप्राइभ्ड अफ दि यो ओरल हेल्थ पोलिसीको सबै ठाउँसम्म पुगेको छैन नि त, कसैलाई पनि थाहा नै हुँदैन यसको बारेमा गएर। र अहिले त मान्छेहरूलाई कतिजना ठाउँमा त दे डोन्ट इभन ब्रस देयर टिथ भनेपछि कतिसम्म हामीहरू अझै पछाडिएका छौँ के। सो वी क्यान नट जेनरलाइज द ओरल हेल्थ सिनारियो जस्ट रिलेटेड टु काठमाडौँ भ्याली के। सो ओभरअल स्टेटस हेर्दाखेरि वी आर स्टिल सो मच ल्यागिङ बिहाइन्ड। अझ पनि अहिले पनि गएर मुनाङ मुस्ताङतिर हेर्नु गयो भनेदेखि अपार्ट फ्रम डेन्टल क्याम्प्स वी डोन्ट ह्याभ एनी अदर के भन्छ रिसोर्सेस टु प्रोभाइड देम द डेन्टल केयर। So dental care matter नभएर I think the supplies also lacks there, right? If I'm not wrong. हो नि, डेन्टलको केयर मात्र नभएर के भन्छ म्यान पावरै पुग्नु पाएको छैन कि त्यहाँ उनीतिर, किनकि एउटा डेन्टल क्लिनिक सेटअप गर्नुलाई पनि त एउटा सर्टेन अमाउन्ट अफ मनी चाहियो, त्यहाँनिरको सबै उसको त्यो सबै डिप्राइभ छन् कि। अनि प्लस हामीहरूको के भन्छ त अरूमा जसरी बजेट छुट्याइन्छ त्यसरी नै हजुरको ओरल हेल्थ केयरमा पनि बजेट छुट्याइदिएको भएदेखि अलिक सजिलो हुन्थ्यो। इन्सुरेन्स पोलिसी पनि छैन, सो दाँत त्यसै पनि महँगो भइदिन्छ। देयर इज नो कभरेज फर इट भन्दाखेरि चाहिँ पिपल डोन्ट इभन थिङ्क कि ओके लास्ट अप्सनमा आउँछ कि जबसम्म दाँत दुख्दैन तबसम्म नजाउँ, एन्ड इट विल बी टु लेट टिल द्याट टाइम। जसरी हजुरको अरू फङ्सन्स अरू अर्गन्सहरू इम्पोर्टेन्स छ, दाँतको पनि त्यत्तिकै इम्पोर्टेन्स छ नि त, त्यो गयो भनेदेखि त गयो होइन। त्यसैले यसलाई चाहिँ अझ ध्यान पुऱ्याउनु र अवेरनेस इज सो मच निडेड। बट थ्याङ्क्स टु मिडिया आजकल एटलिस्ट कमसेकम पिपल आर एटलिस्ट नोइङ कि ए डेन्टिस्ट पनि त छ है, उहाँहरूका पनि जानुपर्छ है भनेर। सो अनि अर्को चाहिँ लट अफ प्रोडक्सन अफ डेन्टल डक्टर्स राइट नाउ इन आवर कन्ट्री। त्यसले गर्दा एक्चुली आइ एम सो ह्याप्पी द्याट वी आर एबल टु रिच आउट टु लट अफ एरियाज। Actually, they are not concentrating only on Kathmandu, but they are going to the outskirts of the Nepal also. I hope in a period of 10 years, we'll be reaching out. Okay, definitely. So let's hope so. About a general question, it's very commonly asked and commonly queried about it. When should a parent bring their child for a dental appointment? Normally, मलाई पनि सोध्नु भयो भने बच्चाले मम्मी दाँत दुख्यो अथवा दाँतको गिजा सुन्यो भनेपछि मात्रै देन आई गेट कन्सर्न्ड एन्ड आई लाइक टेक टु अ डेन्टिस्ट हैन। नर्मली सबैले गर्ने त्यही नै हो, तर प्रिकसन इज अलवेज बेटर देन क्योर भने जस्तै व्हेन इज द बेस्ट टाइम फर अस टु भिजिट अ डेन्टिस्ट हामी बच्चा लिएर? युजुअली वी से कि दाँत उम्रेको 6 महिनाभित्रमा आइसेला हैन, सानो बच्चाको दाँत उम्रेको 6 महिनाभित्रमा आइसेला या फर्स्ट बर्थडेसम्ममा चाहिँ आइसक्छ है भनेर भनिन्छ। तर युजुअली हामी के गरिन्छ भनेदेखि इट्स नट सो मच एप्लाइड इन आवर कन्ट्री, तर प्रेग्नेन्ट मम्सहरूदेखि नै हामी वी स्टार्ट काउन्सलिङ देम के बच्चा जन्मेदेखि नै हजुरको दाँतमा के देख्न सकिन्छ, गम प्याचमा के हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले वी ट्राई टु एजुकेट देम। तर द्याट इज नट पोसिबल, अहिलेसम्म हामी पनि त्यस्तो गर्न सकेकै छैन। But that is so much needed के खासमा गएर, so that as soon as the child is being born कहिले के हुन्छ त उनीहरूको टङ टाइप हुन सक्ने पनि हुन सक्छ कि हैन। हो त्यस्तो कुराहरू चाहिँ उनीहरूले पहिले नै थाहा पायो भने जस्तै सक्लिङमा प्रब्लम हुन थाल्छ नि त टङ टाइप भयो भनेदेखि त हैन र। कसैको त नेचुरल टुथ भएर जन्मिन्छ, दाँतै उम्रिँदाखेरि नै हुने हुन्छ, कसैको 30 दिनभित्रमा उम्रिसकेको हुन्छ, त्यसलाई न्यू नेचुरल टिथ भनिन्छ हैन। त्यस्तोहरू देखा पर्यो भनेदेखि चाहिँ कहाँ आउने त हैन। अर्को बिचमा के हुन्छ भनेदेखि वी अलवेज फोकस अन कि दाँत दुखेर मात्रै नआइसेला, मेक अ पिरियडिक
visit to the dentist. फर्स्ट बर्थडेमा आइसक्यो अनि त्यहाँदेखि मलाई पुग्यो भन्नु मिल्दैन कि खासमा चाहिँ त्यस पछाडि पनि इफ प्रिभेन्सनमा धेरै ध्यान दिने त्यो गरिसके पनि मेरो दाँतमा के पनि छैन भने पनि 6 महिनामा त आइसक्यो भनेदेखि त इट्स सो गुड दाँतमा किरै लागेन भनेदेखि त वाउ सो अब अर्को क्वेसन चाहिँ जस्तै बच्चाहरूको सानो यहाँले भन्नुभयो जस्तै एटलिस्ट होइन बच्चा जन्मेको 1 इयरमा चाहिँ आइस्यो होइन पहिला 6 मन्थ्स अदरवाइज होइन पनि 1 इयर एन्ड देन आफ्टर द किड स्टार्ट्स ग्रोइङ टडलर फेजमा पनि दुधे दाँतमा पनि किरा लागेको धेरै देख्न सक्छौँ हामी आफ्नै बच्चाहरूको र इट्स नट जस्ट बिकज अब उनीहरू चक्लेटहरू खाने चक्लेटले मात्रै एउटा इस्यु त होइन जस्तै किराले खान्छ तर बच्चाको दुधे दाँतमा किरा लाग्नुको कारणहरू चाहिँ के हुनसक्छ इट्स मेनली ड्यू टु द oral habits अर्को चाहिँ के हुन्छ त हाइजिन अर्को फुड ह्याबिट्स पनि चेन्ज हुन्छ फर इक्जाम्पल बच्चामा हामीले जस्तो सेरेलेक्सहरू खुवाइन्छ भनेपछि आफ्टर 6 मन्थदेखि त अलिकति सेमी सलिड फुडमा गइन्छ होइन आफ्टर 1 इयर दे स्टार्ट टेकिङ द फुड अर्को डिफ्रेन्ट काइन्डमा 3 इयर्सदेखि 6 इयर्ससम्म डिफ्रेन्ट हुन्छ फेरि जङ्क फुड खान थाल्छ सो द फुड हेबिट किप्स अन चेन्जिङ के जति चेन्ज हुँदै गयो जति बच्चाले धेरै ठुलो हुँदै गयो उनीहरूको खानेकुराको मात्रा पनि धेरै हुँदै जान्छ नि त त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त हजुरको फ्रिक्वेन्सी अफ इन्टेक अफ फुडमा चाहिँ अल्टरेसन आइपुग्छ सो यो कुराहरूलाई चाहिँ एकदमै ध्यानमा राख्नुपर्ने हुन्छ त्यसैले हामीले बच्चाहरूको सानोमा हुँदाखेरि चाहिँ युजुअली यु हेभ द नर्सिङ बोटल केरिज के जुन चाहिँ दुधको कारणले हुन गर्छ त्यसैले वी युजुअली टेल देम कि बाई द एज अफ 1 इयर प्लिज थ्रो यर के भन्छ त बोटल इन्टु यर डस्टबिन किनकि उनीहरूको त्यतिखेर चाहिँ स्टार्ट फिडिङ देम टु द कप्स होइन सिपी कप्सबाट त्यसले गर्दाखेरि के हुन्छ त किरा लाग्ने सम्भावना कम हुन जान्छ होइन अब जस्तै ल्याक्टेटिङ मम्सहरूलाई पनि हामीले भन्छ कि युजुअली दे ल्याक्टेट फर अराउन्ड 2 to 3 इयर्स होइन त्यो गरिसकेपछि पनि मेक स्योर द्याट यु बर्प यर चाइल्ड के त्यसले गर्दाखेरि पुलिङ अफ मिल्क हुँदैन दाँतमा गएर हुन्छ नि मुखमा पुलिङ अफ मिल्क नभएपछि त्यसले गर्दाखेरि ड्याङ्गै घटिदिन्छ क्या हजुरको केरिजको उस पनि अब आइपुग्छ हुन्छ टडलर एजमा त्यतिखेर चाहिँ दे स्टार्ट टेकिङ द अब चाहिँ उनीहरूलाई कुन चाहिँ खानेकुरा खुवाउने है भन्नेमा चाहिँ फादर र मदरको ठुलो रोल हुन्छ क्या इट्स वाट यु गिभ टु द चाइल्ड बच्चाले त्यही खाने नहुने होइन त्यसैले गर्दाखेरि उनीहरूकोमा त्यो स्विटनिङ प्रोडक्ट्सहरूको खानेकुराहरू चाहिँ अलिक कम मात्रामा दिने के फर इक्जाम्पल इभन हामीले अहिले पनि यसो हेर्दाखेरि बिहान इजी टु गिभ द ब्रेकफास्ट इज द सिरियल्स अर वी गिभ देम अ ब्रेड अनि त्यसमा हालेर ज्याम हालेर टक्क न्युट्रल हालेर दिन्छ त्यसमा के हुन्छ सुगर कन्सन्ट्रेसन हाई हुन्छ वाइ नट गिभ एन एक्स्ट्रा एफोर्ट ओट्सै दिसेला सुगर कन्टेन्टमा के गर्छ त भन्दा फ्रुट्स हाल्छेला नट्स हाल्छेला बनानाजहरू कट गरेर हाल्छेला त्यसले गर्दाखेरि के हुन्छ न्युट्रिसनल भ्याल्यु पनि हाई हुन्छ सुगर पनि कम हुन्छ त्यसले गर्दाखेरि दाँतमा किरा लाग्नु कम हुन्छ सो अनि त्यहाँदेखि उनीहरूको एकचोटि गुलियो खान थालेपछि त उनीहरूलाई एकदम मनपर्छ त्यस पछाडि त दे स्टार्ट टेकिङ दोज काइन्ड अफ फुड्स सो दे गेट एडिक्टेड टु द्याट किनकि गुलियो भनेको सबैलाई मिठै हुन्छ नि होइन सो आई थिङ्क इट्स मोर केमा दिने त हामीले न्युट्रिसनल फुडहरू केमा दिने र त्यसको चाहिँ सुगर कन्टेन्टमा गर्दाखेरि चाहिँ कसरी चाहिँ अल्टरनेटिभहरू के ल्याउनेमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ द्याट्स वाइ वी अलवेज आस्क पेरेन्ट्स हामीले चाहिँ आजकल चाहिँ इट्स भेरी इम्पोर्टेन्ट फर द डाइट काउन्सिलिङ के डाइट काउन्सिलिङमा गएर हामी हेरिन्छ कि टाइप अफ फुड द्याट दे गिभ होइन अनि उनीहरूले कतिको मात्रामा दिइन्छ फर इक्जाम्पल कुकिज केक्स द अमाउन्ट अफ द आइसक्रिम्स एन्ड अल चक्लेट्स एन्ड अल इट्स नट द्याट यु क्यानट ह्याभ देम एट अल होइन त्यो बिचमा गएर चिटिङ डाइट गएर जस्तो गएर त्यो खान मिल्छ तर त्यो कन्टेन्ट चाहिँ हजुरको फ्रिक्वेन्सी अफ इन्टेक चाहिँ कतिको छ त त्यसलाई चाहिँ डिक्रिज गराइन्छ के खासमा हामीले गर्दाखेरि द्याट्स वाइ फुड डाइट काउन्सिलिङ इज भेरी भेरी इम्पोर्टेन्ट अर्को कुरामा आउँदा इभन फर यर डेन्टल केयर राइट डेन्टल केयरमा पनि वी आर वाट वी इट भने जस्तै जे खाइरहेछौँ त्यो चिजले पनि बच्चाको दाँत ट्रिगर भइरहेको हुन्छ हजुर डेफिनेटली होइन अनि त्यसले गर्दाखेरि द्याट इज भेरी इम्पोर्टेन्ट अर्को चाहिँ ओरल हाइजिन त एभ्री वान नोज द्याट यु सुड ब्रस यर टिथ ट्वाइस अ डे यु सुड अलवेज गो फर द फ्लसिङ एन्ड अल होइन टुथब्रसिङ कसरी गर्ने त्यसमा पनि धेरै कुरामा आइपुग्छ यो सबै कुरा कन्सन्ट्रेसन फर्ममा गर्दा इट्स लाइक अ होल प्याकेज के त्योमा पुरै कन्सन्ट्रेसन गऱ्यो भनेदेखि मात्र वी क्यान रियली कन्ट्रोल द केरिज इट्स नट कि तपाईँले दाँत फिलिङ गर्दैमा हजुरको स्टप भयो या उस गऱ्यो भने मिल्दैन आज तपाईँले फिलिङ गर्नुभयो तपाईँको त्यो मेन्टेन साइकलले ब्रेकडाउन गरेको छैन भनेदेखि अर्कोचोटि फेरि अर्को ठाउँमा त्यही दाँतको छेउबाट किरा लाग्न थालिदिन्छ So we need to break the cycle. So we need to find out what is the cycle that is causing too much of the caries. Until I say we periodontist, so we try to break it out and try to find out the root cause. Yeah. So just say about
ब्याड डेन्टल हेल्थ एन्ड गुड डेन्टल हेल्थ अथवा ब्याड डेन्टल ह्याबिट एन्ड गुड डेन्टल ह्याबिट भन्छौँ हामी होइन. सो यसको बारेमा हामी एकैछिनपछि चर्चा गरौँ डाक्टर साहब. अहिलेको लागि पालो भएको छ कार्यक्रम डाक्टर कान्तिपुरमा एउटा छोटो कमर्सियल ब्रेकको. वी श्याल बी राइट ब्याक, स्टे ट्युन्ड. र आज हामी छौँ इन कन्भर्सेसन विथ pediatric dentist Dr. Senchima Limbu. We shall be right back. Stay tuned. All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर on कान्तिपुर टेलिभिजन HD. म सुदीपाञ्जली तपाईको साथमा र आज हामी कुराकानी गर्दैछौँ सासाना बालबालिकाहरूको डेन्टल प्रब्लमको बारेमा. सो इट्स अ भेरी भेरी इन्ट्रेस्टिङ इस्यु र वी आर ह्याभिङ एन अमेजिङ इन्ट्रेस्टिङ कन्भर्सेसन विथ डाक्टर सेन्चिमा लिम्बू हियर. उहाँ हुनुहुन्छ एसोसिएट प्रोफेसर फ्रम डिपार्टमेन्ट अफ पिडियाट्रिक डेन्टिस्ट्री कान्तिपुर डेन्टल कलेज एन्ड हस्पिटलबाट. सो द्याट्स अगेन वी वर टकिङ अबाउट एउटा गुड ह्याबिट एन्ड ब्याड ह्याबिट अफ डेन्टल केयरको बारेमा होइन. सो यसको बारेमा भनिदिनुहोस् न, कसलाई चाहिँ हामी गुड ह्याबिट भन्ने, कसलाई चाहिँ ब्याड ह्याबिट भन्ने होइन. सो हामी त दिनमा 2 पटक दाँत ब्रस गर्छौँ. मेरो बच्चालाई पनि मैले 2 पटक दाँत ब्रस गराउँछु. सो आई थिङ्क ऊ गुड ह्याबिटमै छ भन्ने पनि एउटा हामी सर्टन लेभलमा सोध्छौँ भने. बट द्याट सर्टन थिङ्स डेली लाइफस्टाइलमा अथवा फुड ह्याबिट्समा हजुरले भन्नुभयो जस्तो द्याट मे बी सम ब्याड ह्याबिट्स इन्क्लुडेड एज वेल एन्ड वी माइट नट नो होइन. सो यसको बारेमा भनिदिनुहोस् न, कसलाई गुड भन्ने र कसलाई ब्याड भन्ने. यो रमाइलो क्वेसन रहेछ. किनभनेदेखि गुड ह्याबिट्स र ब्याड ह्याबिट्स भन्ने कुरा फर इक्जाम्पल इफ यु टकिङ अबाउट द ब्रसिङ टेक्निकमा भन्यो भनेदेखि चाहिँ अब 2 चोटि ब्रस गर्नु नै गुड ह्याबिटमा गनिन्छ होइन. टु टेक लेसर अमाउन्ट अफ सुगर इन्टेक भन्दा मतलब जस्तै जुसेसहरू पनि कम मात्रामा लिने, खानेकुराहरूमा पनि इन्टरभल फ्रिक्वेन्सिज गर्ने, त्यसलाई पनि गुड ह्याबिट्स भनिन्छ. जो बच्चाले धेरै फ्रिक्वेन्सी अफ इन्टेक अफ द सुगरी फुड धेरै लिन्छ तिनीहरूलाई ब्याड ह्याबिट्स भनिन्छ. यो चाहिँ भयो उसमा. अब जसले ब्रस गर्दैन, फ्लस गर्दैन उनीहरूलाई ब्याड ह्याबिट्स भनिन्छ. इभन वेन यु आर ब्रसिङ कसैको बानी हुन्छ खालि त्यो ब्रस चपाएर मात्रै बस्ने अनि जसको कारणले गर्दाखेरि त्यो पुरै ब्रसै फ्लेयर अप भएर गइदिन्छ. द्याट इज काउन्टेड एज अ ब्याड ह्याबिट किनकि त्यसले त्यो ब्रस इज मेड अफ ब्रिसल्स. त्यसले गर्दाखेरि त अरू ठाउँमा त सफ्ट टिस्युजमा त हार्मफुल इफेक्ट भइ नै रहेको हुन्छ होइन. अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि एनिथिङ द्याट कजेस डिटोरिएसन इन यर ओरल क्याभिटी या इन द फेसियल प्रोफाइल त्यसलाई चाहिँ ब्याड ह्याबिट्समा गनिन्छ कि. फर इक्जाम्पल बच्चाहरूले कसैले थम सकिङ ह्याबिट हुन्छ, फिङ्गर सकिङ ह्याबिटहरू हुन्छ जसको कारणले गर्दा के हुन्छ उनीहरू चुस्ता गरेर माथिपट्टिको तालु नै न्यारो आर्च बनिदिन्छ कि. दाँतहरू नै अगाडिपट्टि फाटिन थालिदिन्छ जुन चाहिँ नर्मल फिजियोलोजिकली हुनु हुँदैन. सो द्याट विल बी काउन्टेड एज अ ब्याड ह्याबिट. अब आइपुग्छ कुनै बच्चाहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि मेरो बच्चाले त पहिलादेखि नै लिप सकिङ गर्थ्यो यसो अगाडिपट्टि आएर बक्स बनी जस्तो मेरो दाँत छ भन्यो भने द्याट इज अल्सो अ ब्याड ह्याबिट किनकि दाँत त अगाडि आउनु भएन लिप्सभन्दा बाहिर त होइन. अरू कसैको कस्तो हुन्छ भनेदेखि दाँत बोल्दाखेरि पनि उनीहरूको जिब्रो बिचमा ल्याइदिने बानी हुन्छ कि त्यसलाई टङ थ्रस्टिङ ह्याबिट भनिन्छ. कसैको मुखै बन्द हुँदैन अनि पेरेन्ट्सहरूले भन्छ उसको त पहिल्यैदेखि नै यस्तै हो होइन, पहिला पनि उसको मुख बन्द हुँदैन थियो राति पनि आनै गरेर सुत्छ भन्छ. नाउ द्याट इज अनदर ब्याड ह्याबिट. यो ह्याबिट्सहरू चाहिँ ब्रेकडाउन गर्न सकिन्छ क्या जसले गर्दाखेरि चाहिँ माल अक्लुजन हुँदैन. कसैको दाँत किटिने बानी हुन्छ. So all this factor that causes the deterioration in your tooth structure, your oral cavity को अरू कुनै भागमा पनि कहीँ न कहीँ उस भयो भने that is counted as a bad habit which can be corrected. हैन हो त्यतिखेर चाहिँ हजुरहरूले त्यसैले दाँतमा कहीँ के भन्छ त अलिकति खाल्टाखुल्टी देख्यो, चिप्लो भएको जस्तो देख्यो, मुख बन्द भएन, दाँत अगाडिपट्टिको टाइमभन्दा जे पाए त्यसमै फाटिन थाल्यो हैन, अन्त त्यस्तो थम सकिङ ह्याबिटहरू छ भने चाहिँ प्लिज डु कन्ट्याक्ट अस के. सो डेफिनेटली डाक्टर साहब अर्को कुरा चाहिँ इट्स अबाउट ब्रेसेस हैन. आई थिङ्क ब्रेसेस पनि इट्स आजकल चाहिँ रियली इन and most people just like to show it off with braces लगाएर हैन. I think it's really cute. But then बच्चाहरूको केसमा चाहिँ कुन एजमा ब्रेसेस लाउन चाहिँ इट्स पर्फेक्ट. आई मिन लाइक कुन बेलामा चाहिँ ठिक हुन्छ. सो त अब आजकल त हामी जान्छौँ दाँत देखाउँछौँ ब्रेसेस लाउनु पहिल्यै बच्चामा लाउनु पर्ने रहेछ तर अहिलेलाई पनि केही बिग्रिँदैन भनेर हामी अहिले पनि आफ्टर 20s या मिड 20s मा पनि लगाइरहेको हामी देख्छौँ हैन. सो बच्चाहरूको लागि चाहिँ ब्रेसेस लाउने फर्स्ट अफ अल त कारणै सोध्छु किन लाउनु पर्छ भनेर, त्यसपछि पर्फेक्ट एज चाहिँ खोज्नु. Usually what happens is यो ब्रेसेसको लागि चाहिँ के हुन्छ नट ओन्ली द ब्रेसेस खासमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कि माल अक्लुजन कहिलेदेखि स्टार्ट हुन थाल्छ भन्ने हुन्छ कि च्याम्पुक बढेको छ कि छैन, दाँतहरू ठिक ठाउँमा स्पेस अकुपाइड हुने ठाउँ पर्याप्त रूपमा छ कि छैन हो, यसलाई भन्छ अर्थोको एउटा भाग हुन्छ कि. सो अकर्डिङ टु द अमेरिकन अर्थो सोसाइटी आजकल के छ भने 7 इयर्समा चाहिँ एकचोटि चाहिँ गएर दाँत
दाँतको पुरै देखाउन थाल्छ है भनेर के किनकि कहिलेकाहीँ दाँतलाई स्पेस पुगेको हुँदैन च्याम्पुक राम्ररी बढेको हुँदैन त्यस्तो केसेसहरूमा चाहिँ वी युज द माइ फङ्सन अप्लायन्सेसहरू भनिन्छ जसले गर्दा फटाउने कार्यहरू गरिन्छ होइन त्यसले गर्दाखेरि दाँत ठिक्क ठाउँमा आउनुलाई उसको ब्रेसेस भनेको चाहिँ हामीले के गरिन्छ त माल अलाइनमेन्ट टुथहरूलाई चाहिँ गएर ठिक पोजिसनमा ल्याउने काम गरिन्छ सो इट्स अ कम्बिनेसन अर्थो ट्रिटमेन्ट भनेको चाहिँ कम्बिनेसन हुन्छ कि माइ फङ्सन अप्लायन्सेस अलङ विथ द ब्रेसेस इट्स अ पार्ट अफ दि ट्रिटमेन्ट प्रोटोकल्समा पर्न गइदिन्छ इट्स अ हेल्पिङ ह्यान्ड जसले गर्दाखेरि चाहिँ दाँतहरूलाई चाहिँ बाङ्गोटिङ्गो ठाउँमा छ भनेदेखि एउटा अलाइनमेन्टमा ल्याइदिने ठिक ठाउँमा आइदिनुको लागि काम गरिन्छ सो यु हेभ भेरियस काइन्ड्स अफ द ट्रिटमेन्ट मोडालिटिज कतिखेरदेखि लाउने फर इक्जाम्पल कहिलेकाहीँ यो फेरि सिक्वेन्समा पनि गइन्छ फर इक्जाम्पल हजुरको ठाउँ पुगेको छैन र अगाडिपट्टिको दाँत एकदमै धेरै उछिटेको छ भनेदेखि हामीहरूको 2/4 2/6 अप्लायन्स भनेर गरिन्छ कि त्यो चाहिँ हामीहरू एट द एज अफ अराउन्ड 8-9 मा पनि गर्नुपर्ने हुन्छ पछि गएर फेरि माइ फङ्सन अलङ विथ द माइ फङ्सन अप्लायन्स है फेरि कहिलेकाहीँ के हुन्छ त्यतिले मात्रै पुगेन अरे अनि माइ फङ्सन अप्लायन्सेसहरू पनि हालिदिइसक्यो तर पनि लास्टमा गएर ठाउँ पुगेन या नभए अझ पनि माल अक्लुजनहरू आइपुग्यो भनेदेखि चाहिँ त्यस पछाडि चाहिँ अगेन लुकिङ टु द कन्सिडरेसन चाहिँ हामीहरूको चाहिँ हेर्नुपर्ने हुन्छ कि दाँत कतिको बनिसकेको छ अब पुरै दाँतमा पुलाउने हो कि त्यतिखेर आइपुग्छ फिक्स्ड फेरि अर्कोमा होल टुथमा माथि र तलपट्टि लाउने कि भनेर सो द युज अफ द ब्रेसेस इज एक्चुअली त्यो हामीले जुन चाहिँ भनिन्छ नि कि माथि तल मात्रै लाउने भने त्यो होइन कि इट डिपेन्ड्स अपन फेजेस र निड अफ द पेसेन्ट कतिखेर हो भनेर त्यसलाई मोडुलेसन गरेर कहिलेकाहीँ माथि आर्चमा मात्रै कहिले तलपट्टिमा हो कि कहिलेकाहीँ फुल होल आर्चमा गर्नुपर्ने हो कि सो इट्स अ ह्युज एउटा छ नि होइन बट इट इज निडेड एन्ड इट क्यान स्टार्ट फ्रम एज 7 टु अबभ त्यो आफ्नो प्रायोरिटी हेरेर केस पनि हेरेर हैन हजुर सो अब अर्को कुरा चाहिँ नि जस्तै बच्चाहरूलाई कहिलेकाहीँ अचानक दाँतमा चाहिँ पेन भइदिन्छ हैन सो अचानक टुथ एक हुँदाखेरि चाहिँ नि कहिलेकाहीँ पेरेन्ट्सहरू आतिर इमर्जेन्सीमा पनि लग्या केसेसहरू पनि आएको होला यहाँकोमा पनि हैन सो अचानक पेन हुने कारण चाहिँ के हो एन्ड व्हाट शुड अ पेरेन्ट्स डु इफ दे हेभ देयर हुन्छ नि पेन इन द चाइल्ड्स टीथ यो पनि कस्तो हुन्छ भनेदेखि जब किरा एकदमै धेरै दाँतको 3टा भाग हुन्छ नि त हजुरको इनामेल डेन्टिन र पल्प भन्ने हुन्छ कि पल्प भन्ने भागसम्म छुइसकेपछि देन यु स्टार्ट ह्याभिङ द पेन के तर बच्चाहरूमा चाहिँ पेन कहिलेकाहीँ उसै हुँदैन दे डोन्ट इभन से कि टु द पेरेन्ट्स कि आइम ह्याभिङ पेन गरेर इफ द चाइल्ड इज सेइङ कि हजुरलाई पेन भएको छ भनेदेखि द्याट्स अ भेरी गुड साइन यु क्यान इजिली टेक देम टु द डेन्टिस्ट कुनै कुनै बच्चाहरू त भन्नै भन्दैनन् कि जबसम्म गाला यत्रो सुन्निएको देखिँदैन खाना त्यसैले वाट आई सजेस्ट द पेरेन्ट्स इज कि बच्चाले खाना खानु मानेनन् होइन उनीहरूले खानेकुरा खाँदाखेरि पनि सफ्ट खानेकुराहरूमा दे स्टार्ट टेकिङ भात खानुको सट्टा के गर्न थाल्यो त चाउचाउ प्रिफर गर्न थाल्यो बिस्कुट प्रिफर गर्न थाल्यो भने थाहा पाउनुपर्छ कि समथिङ इज रङ ओभर देयर है भनेर बच्चाले खान मानेर माल नरिस बच्चा देख्न थाल्यो भनेदेखि समथिङ इज रङ इन देयर टुथ भनेर थाहा पाउने हुन्छ कि अब जब त्यो किराले गएर भित्रपट्टि पल्समा छुइसकेपछि देन द्याट इज द स्पोन्टेनियस काइन्ड अफ अ पेन हुन थाल्छ त्यतिखेर चाहिँ इमर्जेन्सीकली वी निड टु इदर फेरि के हुन्छ त औषधि दिएर पो अलिकति सबसाइड गर्ने हो कि त्यतिखेर इमिडिएट ट्रिटमेन्ट पो दिने हो कि इट अल्सो डिपेन्ड्स अपन हजुरको बच्चा कतिको कोअपरेटिभ हुन्छ त्यसमा पनि भर पर्छ र एट द टाइम कतिको निड अफ द पेसेन्ट पनि छ त्यसमा पनि भर पर्ने हुन्छ कहिलेकाहीँ त के हुन्छ नि दाँतमा किरै लागेको हुँदैन वी हेभ सिन लट अफ केसेस जसमा दाँतमा चट्ट बस्छ द्याट्स वाइ रेडियोग्राफी इज सो इम्पोर्टेन्ट कहिलेकाहीँ सुपरन्युमेरी टिथहरू हुँदिन्छ ओडोन्टोम्सहरू भइदिन्छन् जसको कारणले गर्दा प्रेसरले गर्दाखेरि पनि भित्रभित्रबाट प्रेसर लगाइदिएर दाँतमा पेन हुन थालिदिरहेको हुन्छ दाँत सफा देखिन्छ सबै कहीँ पनि हुँदैन एउटा ठाउँबाट पुरै यत्रो के अरे स्वेलिङ भइरहेको या नभए साइनस ट्र्याक भन्ने हुन्छ कि एउटा जाँदै पिप निस्किरहेको त्यस्तो देखिन्छ So it is very essential to have your child taken to the dentist 3 years, 6 years or 12 years ma please do go for a radiograph okay? So as to see कतिवटा amount of tooth छ कि त्यो अरु पो extra amount छ कि त्यसले गर्दाखेरि पनि भएको हो कि भनेर so pain is one of the के भन्छ signs to seek dental treatment तर apart from that त्यसको मतलब थाहा पाउनुपर्छ कि दाँतमा पेन भएपछि अब चाहिँ त भित्रसम्म छुइसकेको छ आई निड टु गो फर अ रिग्रेसन काइन्ड अफ अ ट्रिटमेन्ट भनेर के ओके सो अब अर्को कुरा चाहिँ एकदम कमन इस्यु यो पनि कमनै रहेको छ टुथ डिके हैन इज इट हेरिडिटरी
हेरिडिटरी यप सम त्यो दाँतमा किरा लाग्नु चाहिँ होइन बट इट इज पोजिटिभ फ्याक्टर्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर इक्जाम्पल कुनै कुनै पेरेन्ट्सहरूको पहिलादेखि नै एम्ब्लियोजेनस इम्पर्फेक्टा डेन्टरिजस इम्पर्फेक्टा भन्ने काइन्ड अफ हुन्छ जसमा चाहिँ दाँतै कस्तो हुन्छ त मिनरलाइजेसन नै कम मात्रामा भइरहेको हुन्छ त्यस्तो चाहिँ हेरिडिटरी फ्याक्टर्समा आइदिन्छ अब कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि क्राउडिङ अफ यो टुथ हुन्छ कि दाँत बाङ्गो टिङ्गो हुने हुन्छ नि होइन त्यसले गर्दाखेरि चाहिँ के हुन्छ सफा गर्नुमा चाहिँ के हुन्छ त हिन्डरेन्स आइदिन्छ त्यसले गर्दाखेरि किरा लाग्ने सम्भावना हाई हुन्छ सो हेरिडिटरी फ्याक्टर्स आर द के भन्छ त स्टिमुलेटिङ कजेस द्याट क्यान इन्हान्स हजुरको किरा लाग्नुमा चाहिँ मद्दत गरिदिन्छ किनकि ओरल हाइजिन मेन्टेन हुँदैन र तिनीहरूमा के हुन्छ त चान्सेस अफ प्रोन टु ह्याभिङ द केरिज कि छिट्टै खिने डिजोल्युसन हुने चान्सेसहरू हाई हुन्छ सो यस हेरिडिटरी फ्याक्टर इज नट द बट दे आर द कजेस जसको कारणले गर्दाखेरि चाहिँ किरा लाग्नुमा चाहिँ मद्दत गरिदिन्छ किरा मेन लाग्नु भनेको कुरा चाहिँ कस्तो हुन्छ भने फर इक्जाम्पल अहिले हामीले ध्यान नै नदिएको पेरेन्ट्सहरूको जब प्रेग्नेन्ट हुन्छ मम्सहरू उनीहरूलाई कतिवटा ठाउँमा त कस्तो भने ब्रसै गर्नु दिँदैनन् कि प्रेग्नेन्सीमा गिजाबाट रगत आउँछ अरे गिजा त्यतिखेर द्याट इज नोन एज द प्रेग्नेन्सीको जिन्जिभाइटिस हुन्छ दे डोन्ट ब्रस त्यतिखेर के हुन्छ कोलोनाइजेसन अफ द के भन्छ त माइक्रो अर्गानिजम झन् हाई हुन्छ अब जब बच्चा जन्मिन्छ त्यसैले हामीले भनिन्छ नि कहिलेकाहीँ शुद्ध खुवाउनु भनिन्छ कि द्याट्स भेरी गुड के जुठो नखुवाउनु भनेको के खासमा त्यो चाहिँ अनि पेरेन्ट्सले कहिलेकाहीँ चाखेर खुवाउँछ नि त बच्चा हो त्यो चम्चाले या खानाले त्यसैबाट हजुर के हुन्छ माइक्रो अर्गानिजम्सहरू चाहिँ बच्चामा सर्दिन्छ होइन त्यसले गर्दाखेरि अब उसको माइक्रो अर्गानिजम त अर्कोमा उसमा पुगिदियो होइन अनि त्यसले चाहिँ किरा लाग्ने हुन्छ कि सो यस लट अफ chain of factors comes into its play. So कहिलेकाहीँ त म भन्छु कि इभन त्यो स्पुन नदिनु सेयर नगर्नु जुठो नखुवाउनु होइन पेरेन्ट्सहरूले धेरै के भन्छ माया गर्ने क्रममा पनि हुन्छ नि भर्खर बच्चा जन्मिरहेको हुन्छ नि सबैजना एभ्री लभ्स किसिङ द चाइल्ड होइन त्यसबाट पनि यु विल बी एक्चुली ट्रान्समिटिङ इट आउट के सो दिज आर द फ्याक्टर्स द्याट यु सुड बी टेकिङ इन्टु कन्सिडरेसन हेरिडिटरी यस च्याम्पुक नबढ्नु दाँतमा क्राउडिङ हुनु होइन दाँत अलिकति मात्रामा के हुन्छ त मिनरलाइजेसन प्रपर नहुनु मिसिङ टुथ हुनु अल दिस फ्याक्टर्स कम्स इन्टु इट्स प्ले ओके सो जस्तै अब हाम्रो चाइल्डमा चाहिँ अब क्याभिटी देखियो होइन सो यो चाहिँ नि सबै क्याभिटी लागेको दाँत फिलिङै गर्नुपर्ने अवस्था हुन्छ कि इट क्यान बी ट्रिटेड बाई अदर मिन्स अल्सो इट डिपेन्ड्स अपन हजुर कतिखेर आइसियो हस्पिटल या क्लिनिकमा कुन चाहिँ अवस्थामा आइसियो त्यसमा भर पर्ने हुन्छ कि सो वी हेभ क्याभिटीको पनि टेस्टहरू गरिन्छ अनि कतिखेर कुनै कुनैमा त प्रोन टु क्याभिटीहरू हुने हुन्छ सो प्रिभेन्सनलाई हामीले खासमा धेरैमा ध्यान दिन्छौँ हजुरको बच्चामा जस्तै 1 इयरदेखि नै आउनु थालिरहेको छ भनेदेखि उनीहरूकोमा धेरै क्याभिटी लाग्ने चान्सेस कम हुन्छ किनकि हामीले उहाँहरूलाई फ्लोराइड ट्रिटमेन्टहरू टन्नै मात्रामा बिचमा इन्टरभलमा दिइरहेको हुन्छ इफ देयर इज इनिसियल साइन्स अफ केरिज फर इक्जाम्पल कस्तो हुन्छ भने दाँतमा सेतो परेको देखिन थाल्यो भनेदेखि त्यो भनेको एउटा इनिसियल साइन अफ केरिज हो कि इट्स नट द ल्याद्रो बसेको होइन कि अनि त्यही चाहिँ बिस्तारै के हुन्छ त फुसफुस गर्दै खस्दै जान्छ ब्रसले पनि त्यसलाई उस गर्दै इन्हान्स गर्छ अनि त्यसमा क्याभिटी बन्छ त्यसलाई भने चाहिँ केरिज भनेर हामीहरूले के दिन्छ त नामाकरण गरिन्छ सो त्यो फेजमा अलिकति सानो त्यो सेतो सेतो मात्रामा देखिँदाखेरि नै त्यतिखेर नै हामीले रिमिनलाइजेसनमा धेरै फोकस गरिन्छ कि फ्लोराइडहरू लगाइदिन्छ अनि त्यसले गर्दाखेरि हजुरको इट क्यान रिभर्स ब्याक तर एउटा स्टेज आइपुग्छ जसमा चाहिँ रिमिनलाइजेसन क्यान नट बी गोइङ थ्रु आउट सो त्यतिखेर चाहिँ क्याभिटेसन हुन थाल्छ हो त्यस्तो बेलामा चाहिँ हजुरको के गरिदिने त फिलिङ इज सो मच निडेड जति सानो उति सानोमा हामीले झन् दाँतमा सानो खाँचो मात्रै बनाएर त्यसमा पनि भर्नु पायो जति ठुलो भयो उति के हुन्छ त हजुरको क्याभिटी ठुलो हुन जान्छ मात्रा अमाउन्ट अफ सिमेन्ट इज अल्सो मोर अर्को कहिलेकाहीँ त यत्रो ठुलो पनि हुन्छ कि समटाइम्स एक्सटर्नली वी निड टु गिभ देम त क्राउनहरू पनि दिनुपर्ने हुन्छ एन्ड युल बी लक्की यदि भित्र तलसम्म जरासम्म छोको छैन भनेदेखि त खालि फिलिङ त्यो माथिपट्टि रेस्टोरेसन मात्रै भयो जुन दिन फेरि हजुरको जरासम्म खाइदियो भनेदेखि त त्यस पछाडि त युनिट टु गो विथ द ट्रमाटिकै जस्तो हुन्छ नि त होइन इन्जेक्सन धेरै नदुख्ने तरिकाले गएर जरा सम्बन्धी गरेर फेरि क्याप हान्नुपर्ने हुन्छ सो द फास्टर यु कम टु इट द इजियर द वे यु सी इट हजुरले त्यतिखेर नै फिल अप गर्दैछ होला अर्को के हुन्छ भने इट डिपेन्ड्स अपन यर चाइल्ड अल्सो कोअपरेसन अफ द चाइल्ड जस्तो फर इक्जाम्पल 2 इयर 3 इयर्सको बच्चाहरू आइपुगिरहेको छ भनेदेखि उनीहरूले दाँत खोल्नै मानेनन् रे उनीहरूको दाँतको फिलिङ त्यतिखेर वी हेभ इभन द प्रिभेन्टिभ एसडिएफ भन्ने पनि पाइन्छ फ्लोराइडको हुन्छ होइन त्यो लगाइदियो भने पनि एटलिस्ट वी क्यान अरेस्ट द केरिज फर अ सर्टेन टाइम टिल यर चाइल्ड विल बी कोअपरेटिभ इनफ टु गो फर द फिलिङ सो अल्टिमेटली फिलिङ भनेको चाहिँ कुरा चाहिँ के हो भनेदेखि हजुरको चाहिँ जुन चाहिँ पार्टमा चाहिँ खानेकुराहरू नअड्कियोस्
हैन त्यसमा खानेकुरा अड्केपछि चाहिँ देन इट विल बी एक्टिङ एज वान अफ द एजेन्ट जसको कारणले अझ डिजोल्युसन अफ द टुथ स्ट्रक्चर नहोस् भन्नको लागि चाहिँ खासमा फिलिङ गरिन्छ कि ओके सो अर्को कुरा चाहिँ फ्लोराइडको कुरा यहाँले जोड्नु भयो हैन जस्तै पर्याप्त मात्रामा फ्लोराइड दाँतमा पुगेको छ छैन बच्चाको भन्नलाई पनि हाउ क्यान बी टेस्टेड अर हाउ क्यान बी नो अबाउट इट कति चाहिन्छ कति मात्रामा चाहिन्छ युजुअली यु डोन्ट ह्याभ द टेस्ट फर द फ्लोराइड उसमा विदेशतिर चाहिँ कस्तो हुन्छ भने वाटर फ्लोरिडेसन हुन्छ सल्ट फ्लोरिडेसन हुन्छ हैन नेपालमा अहिले पनि हामीले अस्ति हेर्दाखेरि पनि नेपालको काठमाडौँको भ्यालीमा त फ्लोराइड छैन वाटरमा भनेपछि चाहिँ के हुन्छ त वी डोन्ट ह्याभ फ्लोरिडेसन इन आवर कन्ट्री के द्याट्स वाइ वी निड टु फोकस मोर अन द स्कुल फ्लोरिडेसन प्रोजेक्ट्सहरूमा हैन अब वाट वी आर राइट नाउ फोकसिङ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने बच्चाहरूमा चाहिँ टुथपेस्ट जुन चाहिँ दिइन्छ नि हैन फ्लोराइड युक्त टुथपेस्टमा चाहिँ धेरै अहिले इम्फोसिस दिन थालेको छ अब पेरेन्ट्सहरूको म्याक्सिमम क्वेसन के आस्क गर्छन् भने कहिलेदेखि म टुथपेस्ट युज गरौँ र कुन चाहिँ टुथपेस्ट युज गरौँ भन्ने पनि हुन्छ कि युजुअली वाट वी से इज 0 to 2 इयर्ससम्म हजुरले प्लेन टुथपेस्ट पनि युज गर्न सक्नुहुन्छ त्यसपछि यु स्टार्ट युजिङ द फ्लोरिडेटेड टुथपेस्ट अहिले बजारमा फ्लोरिडेटेड टुथपेस्ट जुन चाहिँ हामीको बच्चाहरूको आउँछ दे हेभ गट द 550 पार्ट्स पर मिलियन अफ द फ्लोराइड इन इट के त त्यति एडिक्वेटै छैन सो वी युजुअली टेल द पेरेन्ट्स कि यु क्यान युज द एडल्ट टुथपेस्ट जसमा चाहिँ 1000 पार्ट्स पर मिलियन हुन्छ कि किनकि वी डोन्ट ह्याभ फ्लोराइड इन एनीवेयर इन हाउसमा जुन चाहिँ खानेकुराबाट आउँछ त्यतिले मात्रै हामीहरूको के गरिरहेछौँ त अहिलेसम्म फ्लोराइड हामीको जिउमा पाइरहेको हुन्छ सो दाँतमा त फ्लोराइड इज एज अ प्रिभेन्टिभ फर्मको लागि गर्दाखेरि सो यस यु क्यान युज इभन द एडल्ट टुथपेस्ट द्याट हेज गट द 1000 पार्ट्स पर मिलियन इफ यु चाइल्ड लभ्स इट किनभनेदेखि आजकल पेरेन्ट्सहरू चाहिँ भनिन्छ कि स्ट्रबेरी फ्लेभर भ्यानिला फ्लेभरको लागि युज गरिन्छ नि त सो यस द कन्टेन्ट अफ द फ्लोराइड इज अ बिट लेसर इन द चाइल्डको फ्लोरिडेटेड टुथपेस्टमा अ बिट हायर इन द एडल्टमा But I usually suggest ki go with 1000 parts per million of the toothpaste. Okay. So after toothpaste comes toothbrush, which is also very important, right? And most of all, हाम्रो केसमा चाहिँ even parents are confused कि कुन एजको मेरो बच्चा छ र म कुन टुथब्रश दिउँ उसलाई because marketमा we have so many varieties of toothpaste and brands and all हैन अब let's not talk about the brands but then that toothpaste को जुन brittles हुन्छ नि जुन त्यो ब्रशको एउटा सफ्टनेस हैन अब सफ्टले गर्दाखेरि ठीक या चाहिँ अब अलिकति माइल्ड युज गर्ने या मेरो बच्चाको सबै दाँत झरिसक्यो 14-15 इयर्स एजमा सबै झरिसकेको छ ठुलै मान्छेको टुथब्रश युज गर्दा पनि हुन्छ भन्ने छ सो यसको बारेमा अलिकति भनिदिनुहोस् डाक्टर साहब आई थिंक आई वान्टेड टु एड दिस बिकज र्यान्डमली हुन्छ नि युजुअली वाट ह्यापन्स इज भन्दाखेरि बच्चा जन्मिने बित्तिकै हामी कुनैको गम प्याचलाई पहिला सफा गर्नु भन्छौँ कि वी अलवेज सजेस्ट देम युज अ सफ्ट काइन्ड अफ टावल समथिङ अनि अलिकति क्लोथहरू हजुर अनि त्यसलाई चाहिँ वार्म वाटरमा हालेर अनि त्यहाँदेखि सफा गर्न थाल्दिस् यसलाई भनेर स्टार्ट गरिन्छ त्यसले गर्दा के हुन्छ त्यो गम प्याचमा पनि दुधको ल्याद्रो बसिरहेको हुन्छ कि अनि बच्चाहरूलाई पनि फेरि के हुन्छ युज टु हुन्छ एउटा अननोन अब्जेक्ट मुखमा आउँदाखेरि कोही बच्चालाई त मन पर्दैन नि त होइन सो इट बिकम्स अ ह्याबिट कि अनि त्यस पछाडि फर्स्टमा दाँत देखा पर्न थाल्छ त्यतिखेर यु क्यान युज द फिङ्गर ब्रसेस हैन त त्यसमा के हुन्छ फिङ्गर ब्रसेस चाहिँ सिलिकन ब्रसेसहरू हुन्छ कि आई युजुअली डोन्ट सजेस्ट टु मच किनकि इट्स नट एडुकेट इनफ सो टुथब्रसहरू पनि 0 to 5, 5 to above भनेर लेखेको हुन्छ 0 to 5 भनेको चाहिँ सानो बच्चाहरूको एकदमै सफ्ट ब्रसहरू हुन्छ हो त्यो चाहिँ प्रयोग गर्न स्टार्ट गर्ने एज सुन एज यु सी यर के भन्छ त दाँत देखा पर्न थाल्यो नि दाँतमा मुखमा देखा पर्न थाल्यो नि कि स्टार्ट युजिङ द्याट अलिकति आफ्टर द एज अफ 2 move on to the toothbrush that is 5 years and above भन्ने हुन्छ कि किनकि के हुन्छ एकदमै सफ्टली कहिलेकाहीँ दे आर नट एडुकेट इनफ टु रिमुभ द प्लाक पनि सो त्यतिखेरको त्यो बच्चाहरूको 5 to above भनेर एउटा फेरि अर्को ब्रसको उसको दिएको हुन्छ द ब्रसको ब्रिसल्सहरू के हुन्छ खालि सफ्टनेसमा मात्रै अल्टरेसन आउने हो कि हजुरको ब्रिसल्सको त्यो जुन चाहिँको थिकनेसले गर्दाखेरि र अर्को चाहिँ त्यसको साइजले गर्दाखेरि के कतिको जस्तो 17, 22, 27 हुँदै जान थाल्छ कि So usually till the age of 6 we tell them to use the 5 above ko toothbrushहरू प्रयोगमा ल्याइसला भनेर द अमाउन्ट अफ टुथपेस्ट द्याट यु युज इज भेरी इम्पोर्टेन्ट खासमा गएर कि त्यसमा के हुन्छ बच्चाहरूको सानो छ भनेदेखि हामीले भनेपछि स्मेयर लेयर मात्रै युज गर्नु है भनेर टुथपेस्टबाट यसो निकाल्दाखेरि अलिकति ठुलो भएपछि के भन्छ त हामीको राइस ग्रेनको जति युज गर्नु है भनिन्छ त्यस पछाडि पी साइज भनिन्छ तर त्यो टुथपेस्टलाई चाहिँ एक्चुअली के गर्छ माथिपट्टि राखिन्छ दिस इज भेरी रङ के खासमा एक्चुअली यु सुड प्रेस इट इनसाइड द टुथब्रस के त्यसले गर्दाखेरि के हुन्छ त्यो ब्रस गर्दाखेरि इन्स्टलमेन्ट निस्किन्छ नि त ब्रसिङ गर्ने बेलामा नत्र भने हाफ अफ द टुथपेस्ट यु विल बी जस्ट spitting it out into the usma gaera हैन so usually we tell them to use on this पछाडि चाहिँ एडल्टको टुथब्रसहरू आइपुग्छ एडल्टको टुथब्रसमा पनि सफ्ट मिडियम हार्ड भन्ने हुन्छ
we usually suggest people to use the soft bristle के अब चाहिँ आएर hard के medium र hard will be a bit harsher to your tooth structure, tooth and gums also, gumsहरुमा पनि गएर. So soft bristle वाला ब्रसहरु चाहिँ usually you should prescribe to the patient. अनि हजुरले यस्तो छान्दाखेरि पनि त्यही अनुसारले एकचोटी हेर्छ ल, लेखेकै हुन्छ SMH गरेर के. So choose soft वाला के हजुरको. Alright, thank you Dr. Saab. So अहिलेको लागि हामी छौं एउटा छोटो ब्रेकमा, ब्रेकपछि फर्केर आउँछौं. We are in conversation with Dr. Senchima Limbu here. हामी कुराकानी गर्दै छौं उहाँसँग र स्पेशली बच्चाहरुको डेन्टल केयर र बच्चाहरुको दाँतको बारेमा आज चर्चा भइरहेको छ. हामीसँग रहनु होला. We shall be right back. All right, welcome back one more time after the break. हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर on कान्तिपुर टेलिभिजन HD. म दिपाञ्जली तपाईको साथमा र आज हामी छौं इन कन्भर्सेसन विथ डाक्टर सेन्चिमा लिम्बू. उहाँ हुनुहुन्छ एसोसिएट प्रोफेसर फ्रम डिपार्टमेन्ट अफ पीडियाट्रिक डेन्टिस्ट्री कान्तिपुर डेन्टल कलेज एन्ड हस्पिटलबाट. सो डाक्टर साहब, स्पेशली अब वी आर टकिङ अबाउट बच्चाहरुको नै दाँतको बारेमा हैन. सो अब पछिल्लो समयमा कोभिड को कारणले गर्दाखेरि बच्चाहरुको डेन्टल प्रब्लम्सहरु पनि धेरै आए. उहाँहरु हस्पिटल आउन पनि डराउनु भयो, डाक्टरसँग चेकअप गर्न पनि डराउनु भयो. एट द सेम टाइम कतिले चाहिँ दे प्रिफर टेलिडेन्टिस्ट्री. सो टेलिडेन्टिस्ट्री अहिले नेपालमा अलिकति पपुलर पनि भइरहेको छ हैन. सो तपाईले पनि धेरै आफ्नो पेशेन्टहरुलाई टेलिडेन्टिस्ट्रीको थ्रुबाट काउन्सलिङ गर्नुभयो, कन्सल्ट गर्नुभयो. यसको बारेमा भनिदिनुस् न, कतिको इफेक्टिभ छ यो नयाँ मेथड और नयाँ टेक्निक जुन आइरहेको छ अहिले? बिकज यु नो पेन्डेमिकले धेरै कुराहरु सिकायो, धेरै हामी अपडेट पनि भयो, अपग्रेड पनि भयो हैन. हजुर, I simply love teledentistry during this whole particular period of time के किनकि यो कोरोनाको बिग पनि भयो. यसले गर्दा teledentistry भनेको usually we are using the के भन्छ the messenger or the Viber, any kind of a thing जसमा चाहिँ directly in connection with the patient party through the net. यसको चाहिँ के हुन्छ त फाइदा चाहिँ मैले धेरै देखेँ. किनभनेदेखि कतिवटा इट शर्टन्स अप आवर के भन्छ त ड्युरेसन अफ योर फर्स्ट भिजिट के. बच्चाहरु तर्सिँदैनन् पनि, बाउआमासँग सँगै बसिरहेको बेलामा उनीहरूले दाँत देखाउनु पनि खासै सजिलो हुन्छ. वी क्यान काउन्सल पेरेन्ट्स भेरी इजिली, किनकि कहिलेकाहीँ पेरेन्ट्सहरु यति धेरै क्वेसन सोध्छिन्छ कि हैन. इट टेक्स अराउन्ड फर द काउन्सलिङ एन्ड टु टेल देम द प्रोसिजर इट टेक्स अराउन्ड एन आवर. सो द्याट टाइम फेज इज अल्सो डिक्रिज आउट. किनकि कोरोनाको समयमा भएपछि त त्यो स्प्रेड अफ इन्फेक्सन यसरी उसमा भयो भन्ने कुरा आइरहेको छ. सो दिस इज बिङ मिनिमाइज्ड, इजी फर्म भयो त्यो. सो अर्को कुरा के हुन्छ नि, उनीहरूले कहिलेकाहीँ टेलिफोटोग्राफीमा उनीहरूको दाँतमा फोटो खिचेर पठाइदिएला है कहाँसम्म पुगेको छ है भनेर चाहिँ थाहा पाउनुलाई पनि के. अनि दाँतमा यसो हेर्दाखेरि पनि देखिन्छ कतिको अमाउन्ट, पुरै त देखिँदैन, टेन्टेटिभली वाट इज द निड अफ द ट्रिटमेन्टको लागि त्यतिखेर भन्नुलाई चाहिँ इट्स भेरी भेरी इफेक्टिभ. अनि मैले चाहिँ एकदमै धेरै प्रयोग गरेँ यो कोरोना टाइममा गएर चाहिँ. एन्ड इट वाज भेरी इजी टु गेट एक्सेस टु यर पेसेन्ट्स अल्सो के. कहिलेकाहीँ हामीले यतिकै बोल्दाखेरि पनि कहाँसम्म पुगेको छ नानुलाई गरेर, स्पेसल ट्रमा केसेसहरूमा. अब कहिलेकाहीँ त के हुन्छ भनेदेखि त ड्याङ्गर लड्छन् उनीहरूको दाँत उस गरेर हुन्छ. इट्स सो इजी टु टेल देम कि ओके वाट टु डु इन दिस ट्रमा केस, त्यो दाँतलाई कहाँ राख्ने के गर्ने त्यो गरिसकेपछि एन्ड देन वी टेल देम एन्ड देन दे क्यान कम ब्याक टु द क्लिनिक एन्ड हस्पिटल ड्यु कोर्स अफ टाइम. एकदमै छिटो आउनु सकिलो भयो नि त हैन. सो इट इज भेरी भेरी इफेक्टिभ है मलाईसम्म चाहिँ. हजुर, सो डेफिनेटली अब वी आर अपग्रेडिङ, वी आर अपडेटिङ भनौँ न हैन यो टेक्निकमा पनि. सो अर्को चाहिँ अब जस्तै मलाई सोध्न मन लागेको, अकर्डिङ टु योर एक्सपिरियन्स हैन, how can we reach out to like most remote areas of Nepal, spreading the awareness about oral and dental healthcare awareness हैन. सो यो चाहिँ हजुरलाई के लाग्छ, कसरी पुग्न सक्छौं हामी, पहुँच हाम्रो त्यहाँसम्म कसरी पुगाउन सक्छौं? सो यहाँले अघि भन्नुभएको अनुसार चाहिँ नेपालमा लगभग 38 जना मात्रै पीडियाट्रिक डेन्टिस्टहरु हुनुहुन्छ. बालबालिकाको दन्त चिकित्सकहरु चाहिँ स्पेशली बालबालिकाले मात्रै हेर्ने भनौं न हैन, पीडियाट्रिक डेन्टल डक्टर्सहरु चाहिँ लगभग 38 को हाराहारीमा हुनुहुन्छ. भनेपछि यो रिचलाई चाहिँ कसरी अझ पहुँचमा अझै इफेक्टिभ बनाउने के जस्तो लाग्छ यहाँलाई? यो एकदमै के भन्छ त गाह्रो पनि थियो र अहिले वी आर ट्राइङ आवर बेस्ट टु रिच आउट टु पिपल हैन. 38 जना मात्रै, यस इट्स सो लिमिटेड इन आवर नम्बर. बट मोस्ट अफ द डेन्टिस्टहरु, पिडियाट्रिक डेन्टिस्टहरु चाहिँ कसमा हुन्छ भनेदेखि एकाडेमिकमा धेरै इनरोल्ड भइसक्छ. सो आई थिङ्क दिस इज अ भेरी ब्युटिफुल प्लस पोइन्ट के हामीले आफ्नो स्किल्स र नलेजहरु चाहिँ वी आर रियली गिभिङ आउट टु आवर
younger generation so that एकचोटिमै around 600 जतिको production हुन्छ हामीको नेपालमा dentistहरु. So if we can educate them, give them the proper skills, it's so good for them to reach out to the people. So this is one of the media, that's why I choose academics. त्यसले गर्दाखेरि because I can't reach out to every corner of our country नि त हैन र. And I'm so happy that our younger generation are really doing so good के आजकल सबै ठाउँमा they can reach out. अर्को आइपुग्यो त हजुरको सोशल मिडियाजहरुबाट के सोशल मिडियाजहरुमा दे वर पहिला नै when I was a general के भन्छ जनरल सेक्रेटरी हुँदाखेरि we had a slogan कि NMC registered डक्टरबाट मात्रै गर्नु होला है भनेर दन्त चिकित्सकहरु गरेर. So nowadays त्यो मिडियाले गर्दाखेरि फेसबुक भयो इन्स्टाग्राम भयो and the dentists are also being so much using those kind of a media to reach out to people. So यसले गर्दाखेरि पनि अहिले चाहिँ ठाउँ ठाउँमा पुग्यो. अर्को चाहिँ हेल्थ क्याम्प्सहरु भयो. Usually स्कुल्सहरुबाट हेल्थ क्याम्प्सहरु यो यसमा चाहिँ धेरै चाहिँ एकाडेमिक्सले धेरै ठूलो हात रोल गरेको छ है because you have around 15 colleges. So त्यो एरिया चाहिँ उहाँहरुले कभर अप गर्छिन्छ के हैन तिनीहरुकोबाट जुन चाहिँ क्याम्प्सहरु गइदिन्छ उसहरुबाट गइदिन्छ that has also done wonder right now. And त्यसले गर्दा रिसर्चहरु चाहिँ it's going on a faster basis मा के so as to know which is the area that are really needed भनेर. अनि कहिलेकाहीँ त हामीले even we give them the posting to those areas just for a couple of weeks को लागि मात्रै भए पनि हैन even कान्तिपुरको त स्याङ्जासम्म जान्छन् के बच्चाहरु जसले गर्दाखेरि चाहिँ so यसरी बिस्तारै we are reaching out. So let's see in a decade period of time I think we'll be reaching out more to the people हैन अलि बच्चाहरुको लागि अनि कतिजना भन्छ कि yes it's very good कि if you have access to the pediatric dentist आइसेला किनकि त्यसले गर्दाखेरि बच्चाहरुमा fear factor anxiety factors हरु र way of proper treatment obviously a bit different हुन जान्छ. But that doesn't mean that if you don't have it in your area I said कि कतिजना भन्छु कि जो भेट्सिन्छ trust your dentist and trust is so important. Go to a dentist, nearby dentist, do give the proper treatment. त्यतिखेर जुन चाहिँ needed treatment हो अब आइपुग्छ need र want मा हुन्छ के पेरेन्ट्सहरुले भन्छ कि I want this त्यो हैन कि what the child needs at that particular period of time that is so important. So need भएको बेलामा उस भएको बेलामा त गइसक्यो नि जुन चाहिँ so go and reach out to any dentist who you feel so comfortable to किनकि comfort level एकदमै उस हुन्छ किनकि बच्चाहरुको भनेको till the age of 16 सम्म हेर्नु पर्ने हुन्छ एउटै डेन्टिस्टले गरेर very tricky and moody as well हैन अब एकछिनमै त्यो प्रोसेसको बीचमै मुख बन्द गर्दिन्छन् त्यो धेरै गाह्रो हुन्छ. So I think you're doing an amazing job as a pediatric dentist and we should reach out to many people also. So we were almost to the end of the show as हैन. So last मा जादा जादै just in a single or two lines what would you like to suggest to our viewers? Reach out to pediatric dentists as much as possible. बच्चा लिएर पेरेन्ट्सहरुलाई चाहिँ I always tell them to have a very positive as well as a supportive factor. It's that so much needed आफ्नो बच्चालाई गर्दाखेरिको हैन त्यो अनुसारले गरेर एउटा जे पनि बालदन्त विशेषज्ञ कहाँ गएर मेक अ रुटिन शेड्युल बनाएर गइसेला भेट्नुलाई ताकि डेन्टल ट्रिटमेन्ट इज also a part of your body. So त्यो बडीली पार्टको ट्रिटमेन्ट अरुमा जसरी गइसन्छ त्यसै नै एउटा रिकल भिजिट राख्सेला. अर्को चाहिँ के हुन्छ दाँत दुख्दैमा मात्रै नपुग्सेला के because it is a care is a preventable disease नि त it's a curable. So why not reach out faster अनि त्यहाँदेखि अलिक टाइममै पुग्छ भनेदेखि मोर प्रोग्रेसन हुनुबाट वञ्चित भइन्छ. फेरि बच्चाहरुको चाहिँ कस्तो छ भने यो एउटा ह्याबिट जस्तो हो के इफ यु क्यान रियली ट्रिट देम र पहिला नै सिकाउन थाल्यो भनेदेखि उनीहरुको त पछि गएर चाहिँ विल वेल ट्रेन्ड. सो पछि ठुलो भइसकेपछि थाई दाँतमा त किरा लाग्ने सम्भावना कति घट्नमा आइदिन्छ के. सो यु विल बी ह्याभिङ लेसर अमाउन्ट अफ टुथ डिके व्हेन यु आर growing accordingly. अर्को चाहिँ आउँदाखेरि के हुन्छ स्पेशल निड्सको पेरेन्ट्सहरुलाई पनि I want to really focus on them. Please don't think कि डेन्टल केयरहरु प्रोवाइड गर्न डक्टर्सहरु छैन भनेर please do come to us. You know we do provide you the treatment and they are one of the dental neglect मा परेको हुन्छ के सो उनीहरुलाई पनि एकचोटी चाहिँ आइसेला ओरल ह्याबिट्सहरुको देखेर दाँतमा किरा लाग्नु मात्रै हैन नि त अरु पनि थुप्रै कारणहरु हुन्छ त्योहरुलाई पनि एकदमै ध्यान दिसेला अलिकति मुख खुल्ला छ ह्याबिट्स ब्रक्सिजम ह्याबिट्सहरु छ थम सकिङ ह्याबिट्स पहिला नै हजुरले ट्रिट गर्न थाल्छ भनेदेखि माल अक्लुजन हुने चान्सेसहरु चाहिँ करेक्सन गरेर पुरै के हुन्छ त हजुरको कम हुन थाल्छ डिक्रिज इन योर ट्रिटमेन्ट पिरियड अफ टाइम पनि हुन सक्छ त्यो कुरामा ध्यान दिसेला पैसा पनि कम लाग्न जान्छ अर्को चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ हजुरको कम्फर्ट लेभल बढ्छ के
जति भेट्दै गयो त्यहाँदेखि इट बिकम्स अ भेरी कम्फर्टेबल Easy habit to them इजी also. अनि त्यहाँदेखि उनीहरूले डेन्टिस्ट देख्दाखेरि पनि तर्सिँदैनन् होइन एउटा जस्ट रेगुलर रुटिन ट्रिटमेन्ट जस्तो आएर भिजिट जस्तो आएर गर्दाखेरि इट विल बी भेरी इजी फर देम टु Thank you so much, Daksa, for being here and giving us so much of information. Thank you. Namaste. Thank you so much for having me on the show. Thank you. It was so lovely. All right. Yes, with this note, कार्यक्रम डाक्टर कान्तिपुरको समय आजको लागि यति नै. अर्को हप्ता फेरि भेटघाट भइ नै हाल्छ. कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला. Bye bye, namaste and take care.